हाई हेलो साथी हो म हो चन्द्र केसी स्वागत छ हजुर सबैलाई यो हो केसी ज्ञान आजको मेरो भिडियो एकदमै रोचक छ एकदमै राम्रो छ यो भिडियोलाई हेरेर पक्कै पनि लाइक सेयर सब्सक्राइब च्यानललाई गर्न नबिर्सिनु होला म हजुरहरूको एक लाइकमा चाहिँ यति नै धेरै खुसी हुनेछु कि म योभन्दा राम्रो राम्रो अगाडि एकदमै मेहनत गरेर योभन्दा राम्रो राम्रो भिडियो बनाउने कोसिस गर्नेछु हजुरहरूको लाइक नै हो मेरो सबभन्दा ठुलो आशा र जो हजुरहरूले लाइक गर्नुहुन्छ त्योबाट मेरो भिडियोलाई युट्युबले सजेसनमा हालिदिन्छ सजेसनमा हालिदियो भने सायद म कुनै न कुनै स्तरमा पुग्न सक्छु जो कि आजको भन्दा मेरो स्थिति केही सुध्रेको हुनेछ आजको मेरो भिडियो एकदम रोचक छ भनेपछि चाहिँ विश्वास गर्नुहोस् रोचक नै छ आजको मेरो भिडियो छ एमपी3 ट्यागमा हामीले एमपी3 गीतहरूमा ट्याग कसरी लगाउन सक्छौँ अनि ट्याग चाहिँ के गर्नुपर्छ अनि ट्याग भनेको के हो ट्याग भनेको हामीले कुनै चिजको इन्फर्मेसन त्यसको मुनि एड गर्नुहुन्छ ट्याग त्यसलाई भनिन्छ चाहे युट्युब भिडियोमा ट्याग हुन्छ चाहे कुनै पनि ट्याग हुन्छ हामीले सब्जेक्ट हालेको हुन्छौँ त्यसको डिटेल्स हामीले कसरी दिन सक्छौँ एडभर्टाइजमेन्ट कसरी दिन सक्छौँ त्यसलाई हामीले ट्याग भन्छौँ अङ्ग्रेजीमा ट्याग भनिन्छ नेपालमा प्रचार प्रसार अब जे पनि भन्न सकिन्छ ब्यानर भन्न सकिन्छ जे पनि भन्न सकिन्छ सेम चिज हो ट्याग लगाउनको लागि एउटा एप्लिकेसनको जरुरत पर्छ जसको सेटअप म तपाईँलाई भन्न गइरहेको छु MP3 द ट्याग युनिभर्सल ट्याग एडिटर भनेर लेखेको छ तपाईँहरूलाई यो पेजको लिङ्क म डिस्क्रिप्सनमा दिनेछु भिडियोको यो पेजमा आइपुग्नुभयो भने चाहिँ तपाईँले पेजलाई स्क्रोल डाउन गर्नुहोस् स्क्रोल डाउन गरिसकेपछि थ्याङ्क यू फर युजिङ ट्याग तपाईँहरूले चाहिँ ट्याग एउटा डाउनलोड गर्नुपर्ने हुन्छ हाई हेलो साथी यो ट्यागको असली लिङ्क यो छ यो हुनेछ जो लिङ्क मैले तपाईँहरूलाई चाहिँ पक्कै डिस्क्रिप्सनमा दिनेछु सहर छ तपाईँले नभएपछि तपाईँले युट्युबमा सर्च गर्न सक्नुहुन्छ MP3 ट्याग भनेर अनि त्यसपछि तपाईँले यो चाहिँ फाइल डाउनलोड गर्नुपर्ने हुन्छ MP3 ट्याग भी भनेर लेखेको छ सेटअप फाइल हो यसले चाहिँ क्लिक गर्नुभयो भने नर्मली डाउनलोड भइहाल्छ डाउनलोड गरिसकेपछि तपाईँले नर्मल सबै एप्लिकेसन इन्स्टल गरेको जस्तै आफ्नो एप्लिकेसनलाई इन्स्टल गर्नुपर्ने हुन्छ मेरो अलरेडी इन्स्टलेड छ त्यो म यसलाई कट गर्न गइरहेको छु क्यान्सल डाउनलोडिङ जस्तै देख्नुहुन्छ साथीहरू मैले यो ट्याग डाउनलोड गरेर इन्स्टल गरिसकेको छु र यसमा कसरी ट्याग लगाउने प्रोसेस म देखाउन गइरहेको छु अगाडि यसलाई चाहिँ ओपन गर्नुहोस् आफ्नो ट्याग ओपन गरिसकेपछि तपाईँहरूको चाहिँ यसमा चाहिँ अलरेडी मैले केही गानाहरू हालेको थिएँ यसले चाहिँ नर्मली सेलेक्ट गरेर डिलिट बटन दबाउनु भयो भने चाहिँ तपाईँको यसमा चाहिँ डिलिटमा भइहाल्छ त्यसपछि चाहिँ तपाईँले ट्यागमा चाहिँ अरू गानाहरू कसरी हाल्न सक्नुहुन्छ भनेर म तपाईँलाई देखाउन गइरहेको छु नर्मली म दुई चारवटा गीतहरू चाहिँ तपाईँको यसमा लिएको छु जसको म माथिबाट चार पाँचवटा गीतहरू सेलेक्ट गरेर ड्र्याग एन्ड ड्रप गरेर मैले यसमा पेस्ट गरिदिन्छु यसपछि तपाईँले देख्न सक्नुहुन्छ तपाईँको गानाहरू यहाँ एड भइसकेको छ प्रत्येक गीतको उपर आफ्नो माउसको कर्सर लग्नुहुन्छ भने तपाईँको अलरेडी ट्याग छ भने मुनि चाहिँ ट्याग सो गर्छ ट्याग सो गर्नको लागि यो कोठा बनेको छ र कुनै पनि तपाईँको अलरेडी पहिला ट्याग लागेको छैन कुनै पनि पहिला ट्याग लागेको छैन भने तपाईँको यसमा सो गर्दैन त्यही पनि तपाईँले एकचोटि के गर्नुहोस् यो सबै गानाहरूलाई चाहिँ सेलेक्ट गर्नुहोस् अनि यो कट बटनलाई छोड्नुहोस् योबाट चाहिँ तपाईँको कुनै ट्याग लागेको भए यसबाट चाहिँ तपाईँको ट्याग रिमुभ हुन्छ चेक हुन्छ लागेको भए रिमुभ हुन्छ नलागेको भए ठिकै छ लागेको छैन त्यसपछि तपाईँले के गर्नुपर्ने हुन्छ ट्याग चाहिँ सिङ्गल गानामा लगाउन चाहनुहुन्छ हर गानामा अलग अलग ट्याग लगाउन चाहनुहुन्छ या सबैमा एउटै ट्याग लगाउन चाहनुहुन्छ त्यो तपाईँमा डिपेन्ड गर्छ सिङ्गल सेलेक्ट गरेर यसमा चाहिँ एउटा फोटो लिएर पेस्ट गर्न सक्नुहुन्छ अनि तपाईँले यसले चाहिँ सेभ गर्न सक्नुहुन्छ यसको चाहिँ यो चाहिँ तपाईँको सिङ्गल गानामा ट्याग लागेको छ सिङ्गल गानामा ट्याग लाग्यो भन्दाखेरि बाँकी गानामा ट्याग लागेन बाँकीमा तपाईँले अरू फोटो लगाउन चाहनुहुन्छ भने तपाईँले चाहिँ अरू ट्याग लगाउन सक्नुहुन्छ होइन भने तपाईँले अल सेलेक्ट गर्नुहोस् अल सेलेक्ट गरिसकेपछि फोटो लिएर यहाँ पेस्ट गरिदिनुहोस् अनि त्यसपछि तपाईँले सेभ बटन छोइदिनुहोस् त्यसपछि तपाईँको सबै गानामा त्यो ट्याग एड भइसकेको छ अनि ग्यारहवटाको ग्यारहवटै गानामा तपाईँको यही फोटो एड भइसकेको छ त्यसपछि तपाईँले चाहनुहुन्छ टाइटल
आर्टिस्ट एल्बम कुन सालमा रिलिज भएको हो, ट्र्याक अनि सबै चिजहरू तपाईँले लेख्न सक्नुहुन्छ यसमा। म चाहिँ यति सब चिजहरू लेख्दैन किन भन्दाखेरि भिडियो लामो हुन्छ, बुझ्ने कुरा तपाईँहरूले बुझिसक्नुभयो होला। अवश्य पनि म चाहिँ यसलाई कट गरिरहेको छु र तपाईँहरूलाई म देखाउन चाहन्छु जो गाना मैले लिएको थिएँ त्यसमा चाहिँ ट्याग लाग्यो लागेन। मैले माथिबाट गीत उठाएको थिएँ त म एउटा गीतलाई प्ले गरेर देखाउँछु। सो देख्न सक्नुहुन्छ मेरो गीतमा चाहिँ ट्याग लागिसकेको छ। यस्तै गरेर तपाईँहरूले पनि आफ्नो MP3 ट्याग लगाउन सक्नुहुन्छ, प्रचार प्रसार एडभर्टाइजमेन्ट भनेर भन्न मिल्छ यसलाई चाहिँ। आफ्नो वेबसाइट छ भने वेबसाइटको लगाउन सक्नुहुन्छ, सप छ भने सपको लगाउन सक्नुहुन्छ, नभए आफ्नो फोटो त छँदैछ, नभए गर्लफ्रेन्डको लगाउन सक्नुहुन्छ। गर्लफ्रेन्डको लगायो भने चाहिँ बुढीले थाहा पाउने खतरा पनि हुन्छ, यो पनि ख्याल राख्नु होला। एनिवे भिडियो कस्तो लाग्यो हजुरहरूलाई, भिडियो मन परे लाइक से सब्सक्राइब, हजुरहरूको एउटा लाइक मेरो लाइफ, बुझ्नुभयो होला कुरा। अगाडि पनि मेरो भिडियो हेरिन चाहनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, कुनै न कुनै कमेन्ट लेखेर सजेस्ट गरिदिनु होला, ताकि मलाई कुनै आइडिया मिलोस् कि म अगाडि म कुन किसिमको भिडियो बनाऊँ या कुन किसिमले भिडियो बनाउँदा अझै राम्रो हुन्छ। म पनि युट्युबमा हजुरहरूको नयाँ साथी हो, नयाँ मान्छे हो, हजुरहरूको हेल्पको साह्रै खाँचो छ। ओके, धन्यवाद, जय नेपाल, बाई बाई।